अर्थ सरकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नपढी दिएको परीक्षा, नबुझी गरेको काम, नजानी हिँडेको बाटोले हामीलाई सफलतासम्म पुर्याउनै सक्दैन। तर कहिले काहीँ पढ्दा पनि बिग्रिन्छ परीक्षा, प्रयास गर्दा पनि बन्दैन काम, जाँदै हिँडेको बाटोमा पनि ठेस लाग्छ। र त सिकाइ र बुझाइसँगै अनुभवको मूल्य छ जिन्दगीमा। शेयर बजारले पनि गएको भुलमा धेरैलाई यस्तै अनुभव सिकायो। त्यस्तो अनुभव जसले अबको यात्रामा थप सचेत रहन, धैर्यता राख्न र लोभी नबन्न प्रेरणा दिएको छ। र यस्तै अनुभवहरू सङ्गालेर अनुभवलाई सम्भावनामा बदल्न सके शेयर बजार सुन्दर छ। प्रविधिले हाम्रो हरेक कामलाई सहज बनाइदिएको छ। यही प्रविधिले शेयर बजारको अध्ययन पनि थप सहज बनाइदिएको पक्कै छ। र त आजको कार्यक्रममा हामी शेयर लगानीकर्ताहरूलाई शेयर बजार बुझ्न साह्रै सहज बनाइदिएको एउटा त्यस्तै सिस्टमको कथा खोतल्दैछौँ। हो, आज हामी पछिल्लो समय लगानीकर्तामा निकै चर्चित बनेको नेप्से अल्फाको कथा बोल्दैछौँ। नेप्से अल्फा शेयर बजारमा लगानी गर्ने र त्यसमा पनि शेयर बजारमा ट्रेड गर्नेहरूका लागि लोकप्रिय नाम हो। शेयर बजारका तथ्याङ्कहरूलाई फरक र लगानीकर्ताले चाहेकै तरिकाको विश्लेषण गरिरहेको नेप्से अल्फाले आफ्ना सेवाहरू निशुल्क दिएर पनि लगानीकर्ताको मन जितिरहेको छ। नेप्से अल्फामा नेपाली शेयर बजारको ट्रेन्डलाई प्राविधिक रूपमा हेर्न मात्र होइन, शेयर लगानीकर्ताले खोजेको तथ्याङ्क पनि उपलब्ध छ। र त स्थापनाको छोटो समयमा बजारमा सोही सेवालाई निश्चित रकम लिइरहेका सेवा प्रदायकलाई पछि पार्दै नेप्से अल्फा तथ्याङ्क र तथ्याङ्कसँग सम्बन्धित विश्लेषण प्रदायक कम्पनीहरूमध्ये नम्बर एक सेवा प्रदायक बन्न सफल भएको छ। लगानीकर्ताले खोजेको चिज निशुल्क दिएकै कारण नेप्से अल्फाले छोटो समयमा लगानीकर्ताको अगाध साथ मात्र पाएको छैन, बरु नेप्से अल्फाले आर्जन गरेको विश्वासको ग्राफ पनि ठुलै छ। लगानीकर्ताले खोजेको कुरा आफूले नपाएपछि फुरेको नेप्से अल्फाको आइडिया अहिले नेपाली शेयर बजारमा विशाल प्लेटफर्मका रूपमा स्थापित भएको छ। अहिले कुनै तथ्याङ्क हेर्नु पर्यो भने लगानीकर्ताको पहिलो रोजाइ बनेको छ नेप्से अल्फा। www.nepsealpha.com डोमेनमा लगानीकर्ताहरूलाई सुसूचित गर्ने मात्र होइन, लगानीकर्ताले खोजेको कुरा निकै सहज र सटीक रूपमा उपलब्ध गराउँदै आएको नेप्से अल्फा कसरी सुरु भयो त? नेप्से अल्फाप्रति लगानीकर्ताको रेस्पोन्स कस्तो छ त? नेप्से अल्फामा आगामी दिनमा हामी के देख्न पाउँछौँ त? के नेप्से अल्फा सधैँ निशुल्क रहिरहन्छ? यी र यिनै जनसवालका सटीक जवाफ हामीले आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आजको अङ्कमा हामी नेप्से अल्फाका विषयमा राजकुमार केसीसँग कुराकानी र संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ। धेरै कुराहरू जस्तै सुरुवातमा जाँदाखेरि हामीले विगतका अथवा इतिहास हेऱ्यौँ भने पनि केही नयाँ गर्नका लागि केही आइडिया फुर्नुपर्छ अथवा केही कन्सेप्टका लागि मान्छेले केही अभ्यास गर्नुपर्छ। जस्तै नेप्से अल्फा चाहिँ कसरी सुरु भयो, आइडिया चाहिँ कहाँबाट ल्याउनु भएको थियो? यो चाहिँ कस्तो कुरा भने 2015 म विदेशमा थिएँ, मेरो पुरानो पेसा सिभिल इन्जिनियरिङ थियो। त्यतिखेर मैले फ्युचरमा नेपाल गएपछि के गर्ने त भनेर त्यो न्यु इयरको दिन एउटा रेजुलेसन लेखेको थिएँ। धेरै चिजहरू थियो त्यहाँ, तीमध्ये यो वेबसाइट खोल्ने भन्ने कुरा पनि एउटै हो। र मैले सोचेको थिएँ त्यतिखेर मेरो फ्युचरको समृद्धिको आधारै शेयर बजार हो, जे जति गर्छु शेयर बजार सम्बन्धी नै गर्छु भन्ने एउटा प्लान थियो। पछि नेपाल आएँ, त्यही किसिमले राम्रो साथीभाइहरू भेट हुनुभयो अनि काम सुरु भइहाल्यो। यो कोरोना लकडाउनको टाइममा हामीले सुरु गऱ्यौँ। आइडिया चाहिँ कसरी ल्याउनु भयो, अनि यही गर्नुपर्छ, यही ल्याउनुपर्छ, चलाउनुपर्छ भन्ने? त्यही त, अब शेयर बजारसम्बन्धी रिलेटेड चिजमा एउटा यो पनि पऱ्यो वेबसाइट। प्लस कस्तो भने पहिला अब नेपाली लगानीकर्ता किनभने मनी ट्रेडर इन्भेस्टर हो होइन, चाहना मेरो के थियो त भन्दा लगानीकर्तामा आज एउटा विश्वस्तरीय मेनु भएको, स्टक मार्केट रिलेटेड मेनु भएको एउटा वेबसाइट देख्न पाऊँ भन्ने थियो होइन। आफ्नो चाहना पनि त्यही थियो र सबैलाई समुदायमा त्यस्तै खाले मिलोस् भन्ने एउटा चाहनाले सुरु गरेको हो। जस्तै अहिले यो सञ्चालन गर्दै गर्दाखेरि, सुरु गर्दै गर्दाखेरि, लगानीकर्ता माझमा पुर्याउँदै गर्दाखेरि, जस्तै तपाईँले विदेशमा बसेर पनि गरे भन्नुभयो, हजुर, त्यहाँको र यहाँको केही कुराहरू विदेश बसेर नेपालमै हो, त्यतिखेर जस्तो टिएमएससीमा त थिएन, त्यहाँबाट फोन गरेँ आफन्तले, आफन्तले चाहिँ केही कुराले तपाईँलाई भनौँ न एउटा ऊर्जा दियो कि यो कारणले गर्दा चाहिँ बनाउनुपर्छ, ल्याउनुपर्छ भन्ने?
उहाँहरुको विश्वासले गर्दा होला सायद अहिले हाम्रो 1.5 वर्ष जति भयो 1.5 वर्षमा लगभग लोयल युजर 15 लाख जति लोयल युजर छ हुनुहुन्छ त्यसमा रिपिटेडली 3-4 लाख एभ्री मन्थ आउनुहुन्छ र डेली तपाईको वेबसाइटमा 5 लाख क्लिक भन्दा बढी हुन्छ डेली र त्यही हो यो हिसाबले हेर्दाखेरि जस्ट उहाँले विश्वास गर्नु भएको छ कि जस्तो लाग्छ अनि भविष्यका योजनाहरु चाहिँ के बनाउनु भएको छ भविष्यका योजनाहरु कुरा गर्दाखेरि हेर्नुस् हामीले दिन प्रतिदिन हाम्रो युजरहरुको कुरा सुनिरा छौ त्यही अनुसारले प्लेटफर्म एक्सपान्ड गर्दै छौ हैन र नियर फ्युचरमै हामीले एउटा प्रिमियम भर्सन एउटा सफ्टवेयर पनि निकाल्दै छौ सस्तो शेयर भर्सन 1 भनेर यो चाहिँ डाटा विश्लेषण अनुसन्धान गर्नको लागि एउटा वेब बेस्ड प्लेटफर्म हो यसमा चाहिँ ह्युज डाटा ह्यान्डलिङ क्यापेबिलिटी छ डाटा प्रोसेसिङ स्पिड हैन यसमा ट्रस्टवर्थिनेस छ रिलायबल छ त्यो सफ्टवेयर चाहिँ छिटै आउँदै छ र पछि अब समयको माग अनुसार के चाहिन्छ हामी त्यसको लागि खुला छौ अहिले सम्मको अवस्थामा चाहिँ विशेष गरी लगानीकर्ता जसले चाहिँ नेप्से अल्फाको प्रयोग गर्नुहुन्छ हजुर हजुर उहाँहरूले चाहिँ एउटा नयाँ कुरा अथवा यी नेप्से अल्फाको प्रयोग गरेपछि जो कुरा थाहा पाइन्छ अथवा यो कुरामा चाहिँ पोख्त बन्न सकिन्छ भन्ने विशेषताहरू के छन् हेर्नु फिचरहरू अरू वेबसाइटहरू पनि निकै राम्रा छन् अरूहरू पनि कति चिजहरू चाहिँ ओभरल्याप छ होइन हामीले युजरको एक्टिभिटी हेर्दाखेरि उहाँहरू सबै फिचरमा चाहिँ हेयर एन्ड देयर हुनुहुन्छ कसैलाई कुन टुल्स मनपर्छ कसैलाई कुन टुल्स मनपर्छ होइन सबैभन्दा बढी रुचाएको त चार्टिङ प्लेटफर्म हो हाम्रो अब सबैभन्दा एडभान्स तपाईँले हाम्रो यो नेपाली वेबसाइटहरूमा खोज्नुभयो भने सबैभन्दा यो विदेशमा यो ट्रेडिङ भ्यूमा नि प्रिमियमै भर्सन हो त्यो चाहिँ हामीले यहाँ फ्रीमा छोडेका छौँ ट्रेडरहरूलाई एउटा चाहिँ राम्रो एक्सपिरियन्स होस् कम्युनिटीलाई एउटा कन्ट्रिब्युट होस् एउटा भ्यालु एडेड होस् भनेर हामीले यतिकै छोडिदिएका छौँ त्यो फिचर पनि एकदम धेरै युज हुन्छ त्यस्तै केही नयाँ जस्तै यो फ्लो टर्न ओभर रिलेटिभ भोल्युम मार्केट ब्रेज जस्ता केही चिजहरू हामीले रिसेन्टली थपेका थियौँ त्यहाँ पनि एकदम ह्याप्पिली ट्रेडरहरूले युज गरिरहनु भएको छ लगानीकर्ताले र फिडब्याक अनुसार जस उहाँले बेला बेलामा केही गल्ती भए पनि दिइरहनुहुन्छ हामीलाई युजरहरूले होइन र उहाँहरूले टाइमली इन्फर्मेसन क्वालिटी इन्फर्मेसन एउटा चाहिँ युजर एक्सपिरियन्स अनि त्यो स्पिड वेबसाइटको स्पिड यो कुराहरू चाहिँ उहाँहरूले मन पराउनु भएको छ अब यति भन्दै गर्दाखेरि अझै पनि केही कुराहरू थप्ने अथवा केही कुराहरू बनाउने यसमा फिचरहरू थप्ने हुनसक्छ अथवा भनौँ लगानीकर्ताको प्रतिक्रिया प्रयोगकर्ताको प्रतिक्रियाको आधारमा केही कुराहरू थप्छौँ भन्ने अथवा केही नयाँ ल्याउँछौँ भन्ने छ त्यो त अवश्य छ है मैले भनिहालेँ एउटा प्रिमियम सफ्टवेयर अब नियर फ्युचरमै आउँदैछ होइन अरू त अब हामीले कुरा सुन्दै थप्दैछौँ अब होइन विभिन्न टाइमअनुसार के चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू नयाँ नयाँ फिचरहरू थप्नुपर्ने हुन्छ त्यसको लागि रेडी छौँ त्यो त भइरहन्छ यो हामी समयअनुसार अगाडि बढ्दै गइरहेछौँ अहिले भएको चाहिँ जनरल्ली यतिको लेभलको इन्फर्मेसन सबैले बुझ्छन् र सबैले खासै पे गर्दैनन् यतिको इन्फर्मेसनलाई हेर्नुहोस् है अब जुन आउनेवाला छ यसले चाहिँ नेक्स्ट 10 इयर्ससम्मलाई नै कभर गर्ने तरिकाले हामीले एकदम धेरै बृहत् रिसर्च गरेर 24 घन्टा काम गरेर लगभग 6 महिना जति भयो यसमा लागेको यसले चाहिँ हामीले फ्युचर सोचेर गरेको जस्तै अहिलेको जे छ त्यसलाई नै मानेर यथास्थितिमा यसलाई यही यो प्रिमियम भनेर सकेर बस्यो भने हामीलाई धेरै गाह्रो पर्नेछ नेक्स्ट फ्यु इयर्सपछि फ्युचरको लागि रेडी छौँ हामी अहिले अब आउने न्यू सफ्टवेयरमा जस्तै कुनै पनि कम्पनीको फाइनेन्सियल स्ट्याटस कस्तो छ यो ब्याङ्क रप्सीमा जाँदैछ कि छैन भन्ने कुरो एनालाइसिस गर्न तपाईँलाई टाइम लाग्छ नि त त्यो नयाँ सफ्टवेयरले आफै चाहिँ सबै डाटाहरू पढेर वान क्लिकमै चाहिँ सबै डाटा प्रोसेस गरेर तपाईँलाई एउटा रिजल्ट निकालिदिन्छ कि त्यो त्यस्तो चिजहरू पनि छ जस्तै यो प्लेटफर्म एउटा तपाईँहरूले स्थापित गरेर लगानीकर्ता माझमा पुर्याइरहँदाखेरि यही चिजबिजहरू यही भनौँ न तपाईँहरूले जे सेवाहरू जे फिचरहरू दिनुभएको छ अरू स्टकले भनौँ न एउटा शुल्क तिरेर शुल्क लिएर चाहिँ दिने गरेका छन् फ्रीमा यसरी चलाउँदाखेरि कसरी चलाउन सक्नु भएको छ फ्रीमा यो खालको सेवाहरू कसरी उपलब्ध गराइरहनु भएको छ
हेर्नुस् यसमा दुईटा कुरा छ. एउटा कुरा त अब हामी लगानीकर्तालाई त्यस्तो अन्डर एस्टिमेट नगरौँ. अहिले धेरै उहाँहरू स्मार्ट धेरै स्किलफुल हुनुहुन्छ. उहाँहरूलाई यतिको डाटा सबै चाहिँ पैसा तिरेर लिनुपर्ने आवश्यकता छैन होइन. एउटा त्यो भयो. अर्को कुरा चाहिँ यो एउटा आफू नै यो समुदायमा भएपछि इन्भेस्टिङ कम्युनिटीमा भएपछि एउटा चाहिँ सपोर्ट एउटा कन्ट्रिब्युसन हो. यो चिज कम्पिटिसनको कुरा होइन, यो फ्रीको कुरा होइन होइन. एउटा भ्यालु एड गर्ने हो कम्युनिटीमा. जस्तै भनौँ न, तपाईँ चाहिँ किन चाहिँ बाटोमा फोहोर डस्टबिनमा फाल्नुहुन्छ, किन चाहिँ मलमा गएर भुइँमा थुक्नुहुन्न. यो त एउटा समाजलाई एउटा हाइजिनको लागि सपोर्ट गरे जस्तो हो. हामी नै एउटा सेयर बजार कम्युनिटीलाई चाहिँ एउटा सपोर्ट हो. गुगल जस्तो वेबसाइट त फ्री छ होइन. अब नेपालमा चाहिँ नेपाल लगानी गर्दा नेप्से अल्फा .com फ्री हुनमा चाहिँ के ठुलो कुरो भयो होइन. हाम्रो सोचाइ ठुलो छ, ठुलो भिजन छ. हामीले लङ टर्म सोचेर गरेको चिज हो होइन. अहिले जे जे भइरहेको छ त्यो हाम्रो यसलाई लगानीको रूपमा लिइरहेको छ, हाम्रो एक्सपेन्सेसको रूपमा होइन होइन. र तपाईँको चाहिँ बन्दैछ नियर फ्युचरमा, अघि मैले भनिसकेँ सस्तो सेयर भर्सन वान एउटा सफ्टवेयर प्रिमियम सफ्टवेयर आउँदैछ होइन. त्यो आउँदैछ. विभिन्न चिजहरू अन द वे छन् कि. र अहिले दिइरहेको चिज चाहिँ यो अनन्तकालसम्म फ्री नै हो लगानीकर्ताले. यतिको लेभलको डाटा चाहिँ दिनुपर्छ हामीले त्यही हिसाबले. भावी दिनमा आउने दिनहरूमा चाहिँ जस्तै अहिले त एउटा प्लेटफर्मका रूपमा जसरी तपाईँले नेप्से अल्फा चलाइरहनु भएको छ, भोलिका दिनमा यस्ता स्टकहरू चाहिँ विशेष गरी यस्तो खालको प्लेटफर्म थुप्रै आउन पनि सक्छ. त्यो वक्तमा चाहिँ एउटा भनौँ न प्लेटफर्महरू धेरै हुँदाखेरि तपाईँहरूले यो नेप्सेसँगै सम्बन्धित विशेष गरी सेयर बजारसँग सम्बन्धित मात्रै काम गर्ने योजना छ कि अलिकति फरक विस्तृत रूपमा अगाडि बढाउने भन्ने केही प्लान बनाउनु भएको छ? यो 100% ओन्ली स्टक मार्केट रिलेटेड हुन्छ होइन. अब तपाईँको भनेअनुसार अब नेप्सेको कुरा गरौँ, अर्को स्टक एक्सचेन्ज नै आउला के होला. तर सबै स्टक एक्सचेन्ज सबैको लागि चाहिँ हामी के अरे कन्टेन्ट गरेर लिएर जान्छौँ. अब जस्तै यो नाम कसरी चाहिँ जुराउनु भयो नेप्से अल्फा? ठ्याक्कै अब भनौँ न एउटा एक खालको प्लेटफर्म स्थापित गर्दै गर्दाखेरि यो खालको भनौँ न लगानीकर्ता माझमा प्रयोगकर्ता माझमा यो सेवा विस्तार गर्दै गर्दा नामै नेप्से अल्फा राख्नुपर्छ भन्ने चाहिँ कसरी? यसको सुरु चाहिँ कसरी भयो भने पहिला सुरु हामीले एउटा नेपाल सेयर एजुकेसन खोलौँ कि भन्ने कुरा भएको थियो. घुमाउँदै फिर्दै जाँदा नेप्से भन्ने वर्ड मिल्यो क्या, म्याचिङ भयो. नेप्से भनेको नेपाली स्टक एक्सचेन्ज भयो. यो दुइटै कुरालाई म्याच गर्यो अनि नेप्से वर्ड आयो. होइन स्टक मार्केटसँग रिलेटेड मिडिया भएपछि त त्यो नाम आएपछि होइन एक किसिमले राम्रो भयो. प्लस अल्फा भन्ने कुरा त फाइनेन्समा अल्फा भन्ने कुरा तपाईँले पर्फर्मेन्स मेजरमेन्ट गर्छ अल्फाले, त्यही भएर नेप्से अल्फा भनेर राख्यो. अब सुन्दरी अलिक मिठो सुन्यो, सबैको फिडब्याक पनि राम्रै आयो होइन, त्यही भएर यो वर्ड राख्यो हामीले. तपाईँहरूले चाहिँ यो प्लेटफर्म विशेष गरी नेप्से अल्फालाई सूचना विभागमा पनि दर्ता गर्नु? हजुर हजुर. यसरी झट्ट हेर्दाखेरि सूचना विभाग भन्ने बित्तिकै कतै सञ्चार माध्यम हो कि हजुर भन्ने एक खालको भनौँ न सोचाइ झ्याप्प सरल दिमागले हेर्दाखेरि त्यो पनि आउँछ. हजुर हजुर. खासमा यो सूचना विभागमा दर्ता भएको आधारमा सञ्चार माध्यम भन्नुहुन्छ कि तपाईँहरूले आफूलाई डाटा सर्भिस गर्ने एउटा प्रदायकका रूपमा स्थापित गर्नु? डाटा पनि एउटा इन्फर्मेसन हो होइन, यतिकै सञ्चार माध्यम भइहाल्यो. त्यो वास्तवमा सञ्चार माध्यमै हो, प्लस अब त्यसमा चाहिँ अब डाटा पनि भयो, मिक्स भयो. नेप्से अल्फालाई चाहिँ सूचना विभागमा दर्ता पनि गर्नुभएको छ. सूचना विभागमा दर्ता गर्ने बित्तिकै धेरैले सञ्चार माध्यमका हो कि भन्ने पनि एक खालको सोच्ने गर्छन्. यसो भन्दै गर्दाखेरि सञ्चार माध्यम हो कि डाटा प्रदायक मात्रै हो तपाईँहरू? हामी प्योर स्टक मार्केट न्युज पोर्टलै हो हामी होइन. अब बगैदासित हामी त्यहाँ दर्ता भएको छौँ. अब हामीले ओन्ली स्टक मार्केट रिलेटेड न्युजहरू, एनाउन्समेन्टहरू, फाइनेन्सियल रिपोर्ट्सहरू यो सबै चिज दिइरहेका हुन्छौँ. प्लस त्यसमा अब विभिन्न टुल्सहरू लगानीकर्ताले युज गर्ने टुल्सहरू दिएका हुन्छौँ. उहाँहरूले चाहिँ यो टुल्सहरू युज गरेर चाहिँ आफ्नो निर्णयको स्वामित्व आफैले लिएर होइन स्टक मार्केट मैदानमा चाहिँ हजारहरू गोल हानुन् भन्ने हामी चाहन्छौँ कि है. हामी न्युज पोर्टलै हो. जस्तै पछिल्लो समय यस्तै खालका प्लेटफर्म अथवा यस्तै खालका भनौँ न अनलाइन सिस्टमहरूबाट चाहिँ धेरैका डाटा हराएका, धेरैका डाटा चोरी भएका अथवा अरू कसैले हेर्न सक्ने यस्ता खालका विगत अथवा इतिहास पनि तपाईँ हामीले देखेको हो. नेप्से अल्फा चलाउने लगानीकर्ताका लागि विश्वासका हिसाबले अथवा सुरक्षाका हिसाबले कतिको विश्वासिलो छ? किनभने लगानीकर्ताले प्रयोगकर्ताहरूले त त्यसमा आफ्नो आइडी पासवर्डदेखि लिएर युजर आइडीहरूदेखि लिएर सबै त्यहाँ उपलब्ध गराउँछन् अथवा हजुर राख्नुपर्छ. सुरक्षाको हिसाबले कतिको विश्वासिलो छ? सुरक्षा र प्राइभेसीको कुरा गरौँ म यहाँले होइन. हेर्नुहोस् जस्तै हामी ब्याङ्कमा खाता खोल्न गयौँ भने 7 पुस्ताको विवरण भर्छौँ. हाम्रो त प्राइभेसी भङ्ग भइसक्यो. त्यस्तै सिडिएससीकै कुरा गरौँ, हरेक लगानीकर्ताको कति किताब छ नि उनीहरूलाई थाहा छ नि. तर किन हामीले उनीहरूलाई विश्वास गरिन्छ त भन्दा यो अर्गनाइजेसनल इथिक्स र डिसिप्लिन होइन. त नेप्से अल्फामा नि हामीसँग पोलिसी छ. हामीले रिस्क एप्रोप्रिएट टेक्निकल र अर्गनाइजेसनल एउटा सेक्युरिटी मेजर्सहरू छ हामीसँग. जस्तै हाम्रो चाहिँ यो संस्थामा कसैलाई पनि फुल्ली एडमिन एक्सेस छैन होइन.
फेरि तपाईले सोध्नु होला कम्प्युटर प्रोग्राम गर्दा सबै थाहा हुन्छ अफ कोर्स थाहा हुन्छ हैन तर उ पनि पोलिसी भित्र बाँधिएको छ उ पनि एउटा की मेम्बर हो कम्पनीको उलाई पनि ट्रस्टवर्थीको लागि अप्लिकेशन छ नि त कम्पनीको हैन त्यस्तै तपाईको उले जस्तै डाटा थाहा पाए रे तर उसको लागि सबै डाटा अब्जेक्ट हो के जबसम्म त्यो यो अब्जेक्ट को सब्जेक्ट थाहा हुँदैन उलाई पनि कुनै एउटा मिनिङ हुँदैन हैन उ यस्तोतिर लाग्दैन प्लस म पहिला तपाईको बिलियन डलर प्रोजेक्टमा काम गरेर आएको मान्छे मलाई मान्छेको टेम्पटेसन स्पिरिचुअल टेम्पटेसन फिजिकल इमोशनल मेन्टल यो सबै टेम्पटेसन थाहा छ र यसलाई कसरी कन्ट्रोल गर्ने पनि थाहा छ भनेपछि त्यतिको आइडिया भएको मान्छे अर्गनाइजेसनमा हुँदाखेरि विश्वास त गर्नै पर्छ हाम्रोमा चाहिँ पोलिसी छ यो युजरको डाटाको लागि एउटा चाहिँ टेक्निकल एन्ड अर्गनाइजेसनल सेफ्टी मेजर छ हाम्रो त एडमिनको फुल एक्सेस कसैलाई पनि हुँदैन त्यही चाहिँ युजरको त्यो सेफ्टीको लागि प्राइभेसीको लागि डाटाको लागि होइन कसैले पनि त्यो एक्सेस गर्न पाउँदैन हामीलाई मतलब पनि छैन इन्ट्रेस्ट पनि छैन यो कुरामा होइन तपाईँको नियत सफा हुँदैसम्म त ठिकै हो हजुर तपाईँ मात्र भन्न खोजेको होइन कि बजारमा यस्ता सेवा प्रदाय गर्न धेरै हुनुहुन्छ तपाईँ एज अ टेक्निकल मान्छेले भन्दाखेरि त डाटा त तपाईँसँग हुन्छ नि होइन डाटा त हुन्छ अवश्य हुन्छ विश्वासको कुरा हो नि त चन्द्रमाले धरतीलाई घुमिरहेको छ विश्वासले होइन हो त्यस्तै चिज हो र हामीलाई यसलाई त्यसरी बुझ्नु पर्छ कसैले त्यसमा चाहिँ स्क्याम गरिदियो वा चाहिँ हाम्रो डाटा चाहिँ दुरुपयोग गरिदियो भने त तपाईँलाई फेरि त्यसमा नियमन गर्ने कोही पनि छैन भनेपछि त यो यस्ता सिस्टमहरूमा चाहिँ पोर्टफोलियोको डाटा राख्नु त अलिक घातक भएन र हेर्नुहोस् अरूहरूको म भन्न सक्दिनँ मैले हाम्रो कुरा मात्रै भन्न सक्छु यदि त्यस्तो भयो भने कसैले प्रुभ गर्यो भने त हामी सजायको लागि रेडी छौँ नि त होइन र त्यो हुन्छ भने थाहा पाएपछि हामीलाई नै एक किसिमको डर हुँदैन र हुन्छ नि त एउटा इथिक्समा बसेका छौँ होइन त्यस्तो चाहिँ युजरको डाटालाई चाहिँ हामीले त्यस्तो त्यो कदापि हामीले त्यस्तो गर्दैन जस्तो एकपल्ट तपाईँ नेप्से अल्फा बिर्सिदिनुहोस् तपाईँ युजर भइदिनुहोस् होइन युजर भएर तपाईँले कुनै एउटा चाहिँ भनौँ न एउटा प्राइभेट कम्पनीले बनाएको सिस्टममा आफ्नो डाटा प्रयोग गर्दै हुनुहुन्छ भने हजुर हजुर वा उसको नियत सफा छ भन्ने कुरा प्रुभ नहुन्जेलसम्म त रिस्की त रिस्की भयो नि होइन र यो प्रयोगका लागि के गर्न सकिन्छ हजुर अथवा यसमा जोडिनका लागि के गर्नुपर्छ एउटा त सिधै तपाईँ www.nepsealpha.com खोलेर जानुहोस् होइन अरू सामान्य वेबसाइट चाहिँ यसरी नै खोलिन्छ त्यहाँका म्याक्सिमम् 90% 95% फिचरहरू सबै फ्री छन् ओन्ली तपाईँको लाइभ स्टक मार्केट चार्टिङ हेर्न र पोर्टफोलियो ट्र्याकर युज गर्नको लागि चाहिँ तपाईँले फ्रीमा रजिस्टर गर्नुपर्छ होइन त्यति मात्रै हो बाँकी त सबै चिज फ्रीमा छ जस्तै अब अन्तिममा नेप्से अल्फा प्रयोग गर्दै गरेका प्रयोगकर्ता जसले एउटा एक खालको विश्वास गरेर यसमा जोडिनु भएको छ उहाँहरूका लागि विशेष गरी लगानीकर्ताका लागि प्रयोगकर्ताका लागि हजुर के भन्नुहुन्छ हेर्नुहोस् हाम्रो लक्ष्य भनेको एकदम एउटा कम्प्रिहेन्सिभ स्टक मार्केट वेबसाइट बनाउने हो विभिन्न युजफुल फिचरले भरिपूर्ण टुल्सहरू अनबायस्ड इन्फर्मेसनहरू नेप्समा लिस्टेड भएका कम्पनीहरूको पूर्ण विवरण एक किसिमको स्टक मार्केट लाइब्रेरी जस्तो यो हाम्रो चाहिँ टार्गेट हो हामी ए टु जेडमा अहिले बल्ल ए टु बीमा छौँ हामी धेरै एक्सपान्सन गर्नु छ हामीले लगानीकर्ताको लागि धेरै महत्त्वपूर्ण चिजहरू ल्याउँदैछौँ यो हिसाबले चाहिँ हामी हाम्रा प्रयोगकर्ताहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ हाम्रो क्वालिटी दिन प्रतिदिन अझै राम्रो हुँदै जानेछ हस् थ्याङ्क यू हस् धन्यवाद आजको जमाना धेरै काम गर्नेहरूको होइन स्मार्ट काम गर्नेहरूको हो नेप्से अल्फाले धेरै लगानीकर्ताहरूलाई यस्तै स्मार्ट बन्न प्रेरित गरिरहेको छ आज नेप्से अल्फाले लगानीकर्ताको साथ मात्र बटुलेको छैन उसले कमाएको विश्वास पनि अगाध छ र त प्रविधिसँगै अघि बढ्न सके शेयर बजार सुन्दर छ आजको लागि कार्यक्रम शेयर बजार सुन्दर छ यति नै कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ आजको लागि कार्यक्रमका सम्पूर्ण युनिट सहित म राधिका श्रेष्ठ पनि बिदा हुन्छु नमस्ते जय शेयर बजार